तपाईको निजी विचारमा प्रदेशको राजधानी बुटवलकी दाङ थिए हैन मैले जहाँ तोके त्यही ठाउँ थिए किन तीनवटा कारण छ एउटा भयंकर डेभलपमेन्ट भइरहेको बुटवल वरिपरि केन्द्र भएर नेपालगञ्ज केन्द्र भएर इनको मिलन सेन्टर प्रशासनिक सेन्टर मैले तोकिदिएको छु ठीक छ सङ्घको सम्बन्ध सिधै स्थानीय तह कि प्रदेश हुँदै स्थानीय तह प्रदेश हुँदै स्थानीय तह तीन तहका सरकार बीच राजस्व बाँडफाँडको आधार के आधार त्यहाँको साधन स्रोत शक्ति र परिचालन र आवश्यकता प्रदेशलाई थप कस्ता अधिकार थप मैले भनिसकेँ वित्त अधिकार प्रशासनिक अधिकार सुरक्षा अधिकार त्यसपछि जमिन सम्बन्धी संरक्षण र रेखदेख गर्ने अधिकार र योजना परियोजना प्रदेशका प्राथमिकता भूगोल कि जनसङ्ख्या भूगोललाई पनि समेट्नु जनसङ्ख्या मात्रै भन्दा कैयौँ पिछडिएका क्षेत्र पिछडिएकै रूपबाट रहन्छन् तिनलाई एउटा नयाँ न्यू टुरिज्म प्लेसको रूपबाट डेभलप गर्ने ओर धेरैको घोषणा पत्रमा देखियो यस्ता दसवटा प्लेटहरू छानौँ जहाँ दुर्गम संसारको निम्ति टुरिज्म हुनसक्छ यस्तो कन्सेप्सनबाट जाउँ मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित कि प्रदेश सभाबाट निर्वाचित अब माथि भएपछि तल पनि प्रत्यक्ष गर्दा राम्रो गर्न सक्दा तर संविधानले मान्दैन को बढी लोकतान्त्रिक लाग्छ काङ्ग्रेस कि हिमालय अब लोकतान्त्रिक त आफ्नो आफ्नो दृष्टिकोण हुन्छ तपाईँलाई सोधेँ मैले अब अहिले चाहिँ काङ्ग्रेसले नै आफ्नो इमान्दारिता देखायो विद्रोह कि निर्माण अब चरण निर्माणको हो अव्यक्त विद्रोह जसरी जन्मेको छ यसलाई सेटल गर्नु ओके एक शब्दमा प्रधानमन्त्री शेरबहादुर देउवा अब प्रधानमन्त्री अब आउने नयाँ समीकरणमा जसको माग हुन्छ त्यसलाई दिने होला अब पार्टीगत रूपले त आफ्नो मेन मान्छे प्रधानमन्त्री होस् भन्ने मेरो पनि चाहना हुन्छ अर्को पनि तपाईँले प्रधानमन्त्री को भन्ने बुझ्नुभयो तर प्रधानमन्त्री शेरबहादुर देउवालाई एक शब्दमा कसरी व्याख्या गर्नु होइन उहाँ इमान्दारपूर्वक अगाडि बढ्ने मान्छे पुष्पकमल दाहाल एक शब्दमा होइन उहाँ दृढतापूर्वक यही गर्ने मान्छे बाबुराम भट्टराई बाबुराम भट्टराईजी समयलाई प्रयोग गर्नुहुन्छ केपी शर्मा ओली एक शब्दमा उहाँको भनाइ र गराइमा धेरै अन्तर माधव कुवा नेपाल उहाँको अलि व्यवस्थित हुनुपर्ने देखियो शङ्कर पोखरेल शङ्कर पोखरेलजीले चाहिँ जनताको भावनाको कदर गर्न सक्नुहुन्छ बिमला ओली इमान्दार र पवित्र आत्माका साथ जाने मैले